तिनीहरू आमा सोच्छन् होला, तर म त्यसो तिनीहरू सोचेछ म केटी पनि होइन होइन, त्यो भिडियो चाहिँ म बाध्यताले मात्रै त्यो सरले यस्तो यस्तो गर्छु तिमीलाई यसो यसो बनाउँछु भने मात्रै त्यो सरले मलाई त्यस्तो भिडियो गर्न पठाएको, तर म उहाँहरूले सोचेको जस्तो म केटी पनि होइन। अनि त्यति बेला त्यो खिच्नेहरू आयो त्यो ठाउँले खिचेको, तर त्यो भिडियो कसले हाल्यो के गर्यो मलाई थाहा छैन त्यो कुरा। ओके, तपाईँले यो भनिरहँदाखेरि त्यो भिडियो जसरी अहिले सामाजिक सञ्जालमा आइरहेको छ त्यस पछाडि चाहिँ वर्दी विष्टजीसँग चाहिँ तपाईँको टेलिफोन वार्ता भयो या भएन? त्यो भिडियो किन हाल्नुभयो? मैले त्यो सरलाई पनि मैले फोन गरेको सर होइन तपाईँ त्यो भिडियो किन त्यस्तो भिडियो हाल्नुभयो, मेरो पनि म पनि एउटा केटी मान्छे होइन, मेरो पनि इज्जत छ भनेर मैले भनेको। भोलि बिहान मेरो आमा बोल थाहा भयो मलाई के भन्छन् होला अनि भनेर मैले सबले भनेको। मैले सरले भन्दाखेरि ए तिमीले चाहिँ मास्क लगाएको छ, तिमीलाई कसरी चिन्दैन भने कि होइन, अब मैले मास्क लगाएको छ एउटा कुरा मैले माने, मलाई सबै चाहिँ मेरो हातको ट्याटो होइन हातको ट्याटो अनि मेरो लुगा म सबले चिन्छ क्या, मेरो यो कपालदेखि सबले चिन्छ होइन, त्यही भएर त्यो सरले त्यस्तो भनेको। म त्यो भिडियो पनि सरलाई डिलिट गरिदिनु प्लिज भनेर मैले त्यो सरलाई रिक्वेस्ट गर्नुभयो, मैले गरेको त्यो सरलाई पनि गरेको, तर होइन त्यो सरले मानेन के कसम, त्यो सरले मानेन होइन, अब नमान्दाखेरि म त्यो सरलाई कति भनेको सर प्लिज त्यो सबैलाई भनेर त्यो डिलिट गरिदिनु भिडियो पनि भनेर मैले त्यो सरलाई भनेको, तर सरले किन खै के गर्यो मलाई थाहा भएन। त्यो सरलाई सायद आफू भाइरल हुनलाई मात्रै त्यो भिडियो त्यसले हाल्नु पब्लिक गरेको हुनुपर्छ। जसरी सामाजिक सञ्जालमा आइसके पछाडि तपाईँको अनुमति नलिएर त्यो भिडियो हाल्यो होइन? हाल्यो। उसो भए तपाईँ कानुनी उपचारमा पनि तपाईँ जान सक्नुहुन्थ्यो त्यो बेला, किन जानु भएन? म सक्थेँ तर अब म एक्लो थिएँ नि त होइन, त्यही भएर मलाई यसो कानुनको बारेमा केही पनि थाहा छैन क्या, त्यो म जान सक्थेँ तर म उहाँको नाम खुलाउन आवश्यक छैन भन्नुभएको छ। जसरी यदि दुवैजनाको सहमतिमा राजी खुसीले यदि त्यो भिडियो बनाइएको भने तपाईँको नाम उहाँले सजिलैसँग सार्वजनिक गर्न सक्नुहुन्थ्यो नि। तपाईँले अहिले आफ्नो पीडा राखिहाल्नु भयो, मलाई बाध्यतावश फोन गरेर एउटा कोठामा बोलाएर यो भिडियो बनाइएको हो भन्नुभयो नि, हजुर, तपाईँको अनुमति नमागेर त्यो भिडियो बनाइयो र हालियो होइन? बनाएर हालेको, त्यति बेला त्यो सरले के भन्नु थाहा छ के भन्नुहुन चाहिँ त्यो भिडियो चाहिँ म हाल्दैन होइन, त्यो भिडियो म डिलिट गरिदिन्छु, त्यो छ नि त्यो कुर्सी बसी स्टेप पनि छ नि त्यो मलाई टच गराएको छैन नि, हो त्यति क्लिन मात्रै काटेर मात्रै हाल्छु भन्यो त्यो सरले भनेको क्या। अहिले त्यसो भन्दाखेरि अहिले अनि पुरै त्यो भिडियो पगुली बनाइदिएको छ, अनि कसको मेरो बेजत भएन, अब सोच्छ नि त मलाई नराम्रो सोच्छ नि त होइन, म राम्रो ठाउँमा सोच्छु नि त। भन्नुहोस् नडाँटेर भन्नुहोस्, छातीमा हात राखेर यदि वर्दीजीले डान्स गरेको जुन चेयरमा राखिएको व्यक्ति तपाईँ हो, तपाईँ त्यो बाध्यतामा पारेर त्यो डान्स गरिएको या तपाईँ आफू खुसी राजी भएर चाहिँ त्यो डान्स गरिएको? त्यो त्यस्तो डान्सको चाहिँ आफू खुसी भएर गर्छ त्यो डान्स, कसैले पनि गर्दैन। अहिले पनि तपाईँले भनिहाल्नु भयो त्यो कसैले पनि बाध्यताले त्यस्तो गर्दैन भन्नुभयो तपाईँले आफै, तर त्यो खासमा चाहिँ के कारणले चाहिँ त्यसरी चाहिँ तपाईँ त्यो चेयरमा बस्नु चाहिँ बाध्य हुनुभयो? ल भन्नुहोस्, लाइफ बस्ने सबले त्यस्तै भन्छ, अब म मान्छे त्यस्तो नराम्रो छैन कि होइन, तर जे छ मेरो मनमा सफा छ, म जस्तो म आम ठाउँमा सही छु होइन, तर अरू मलाई त्यस्तो नराम्रो कसैले नसोचोस् होइन, म त्यही भन्न चाहन्छु। तर सबले होइन के सबले लाइफमा आयो भने चेयर डान्स के भनेर पुरै ब्याड कमेन्टहरू गरेको हुन्छ होइन, तर मलाई त्यसमा केही पनि यतिखेर चाहिँ तपाईँले दर्शकहरूलाई प्रश्न पार्ने यो मौका छ, जसरी तपाईँले आफै पनि भनिहाल्नुभयो त्यो चेयरमा म यसरी यो कारणले चाहिँ म बस्न म बाध्य भएको हुँ। जसरी कतिपय दर्शकहरूलाई चाहिँ तपाईँले त्यो पछिल्लो समयका जति पनि गतिविधि हेर्ने हो भने तपाईँलाई आएर कमेन्टमा अथवा सामाजिक सञ्जालमा चाहिँ तपाईँले तोकेर नै गाली गर्नु भएको छ अथवा कसैले नराम्रो तरिकाले हेर्नु भएको छ तपाईँलाई, यतिखेर ती दर्शकहरूलाई चाहिँ त्यो घटनाको बारेमा कसरी तपाईँ स्पष्टीकरण दिन चाहनुहुन्छ? अब यस्तो के अब चाहिँ त्यो सर चाहिँ के अरे अब त्यस्तो डान्स गर मलाई म त्यति बेला म होइन म झुट बोल्दैन म सत्य कुरा भन्छु म झुट बोल्दैन म त्यति म रुममा थिएन रुम भएपछि त्यो सर मलाई कल गरी बोलायो होइन बोलाएपछि त्यो आऊ भन्यो म किन आउने भन्दाखेरि यस्तो यस्तो भिडियो बनाउनु आऊ भनेपछि अब म त सोचेँ अब टिकटक होला भनेर सोचेर म गएको होइन गएपछि अब त्यसले मलाई त्यो सरले कुर्सीले अब सबैको अगाडि गरेको त्यो डान्सको यसो दुःख सुपेर पनि गरेको होइन है त्यति बेला सबै अगाडि गरेको अनि त्यसपछि कुर्सीमा बस्नु पठाएँ बसाएपछि त्यो सरले त्यस्तो डान्स गरेको मैले गर्दिन गर्दा भन्दा पनि त्यसले मलाई जबरजस्तै गर्न पठाएको त्यो सरले अहिले सबले मलाई नराम्रो सोच्छ होइन म त्यस्तो नराम्रो केटी पनि होइन के। ओके ओके ओके, हामी तपाईँलाई सकारात्मक हिसाबले नै हेर्छौँ, जस्तै त्यो सरले चाहिँ वर्दीजीले चाहिँ तपाईँलाई चाहिँ त्यसले मलाई फोन गरेर नै बोलाएको फोन गरेर बोलाउनु भयो बोलाएको त्यतिखेर चाहिँ तपाईँले अस्वीकार गर्नुभएन म यस्तो डान्समा म गर्दिनँ यति सामाजिक सञ्जालमा यस्तो भिडियो नहालिदिनु भन्नुभएन त्यति बेला? यस्तो कि त्यतिखेर होइन अब मैले भनेको थिएँ तर होइन अब त्यो सरले भने कि म त्यस्तो भिडियो हाल्दैन त्यो भिडियो चाहिँ म कट गरेर मात्रै हाल्छु भनेको थिएँ है त्यो सरले है भनेको थियो ल ठिक छ भने मैले माने होइन अब त्यसपछि त्यो भिडियो कसले त्यस्तो पब्लिक गरे मलाई थाहा छैन होइन त्यो भिडियो खिच्ने मान्छे त ऊ के अरे त्यो आदित्य ठौर थाहा छ चिन्नुहुन्छ हो त्यो केटाले खिचेको त्यो भिडियो आदित्य ठोरले खिचेको त्यति बेला सबै मान्छे त्यहीँहरू दिदीहरू पनि सबै त्यहीँ थिए त्यो भिडियो कुनै त्यो लुगु छिपेर पनि के अरे त्यो गरेको होइन अनि त्यही भएर अब मैले त्यसरी फोन गरेर बोलाएको मैले त सोचेँ होला
त्यो टिकटक भिडियो है टिकटक भिडियो बनाउन बोलाउँस भने मात्र म गएको नत्र म त्यस्तो थापामा जान पनि थिएन के ओके अहिले पछिल्लो समय तपाई बसेको जुन चेयरमा बसेर त्यो वर्दीजीले जुन डान्स गर्नुभएको छ त्यो भिडियो यतिखेर सामाजिक सञ्जालभरि एकदमै भाइरल भइरहेको छ जसरी कतिपयले के भनिरहेका छन् भने ती युवतीको चाहिँ इज्जत नै रहेन उनको घरमा आमा बुवा छैन कि क्या हो भन्ने पनि कतिपयले नराम्रा टिका टिप्पणी गर्नुभएको छ उहाँहरूलाई चाहिँ कसरी तपाईँ सम्झाउने बुझाउने यो घटना म चाहिँ मेरो घरमा सब फ्यामिली छ होइन मेरो पनि इज्जत छ म पनि एउटा केटी मान्छे हो कि म केटी मान्छे मेरो इज्जत छ मेरो घरमा सब फ्यामिलीहरू हुनुहुन्छ तर अब मलाई अब अरूले हेर्ने डिसिसन मलाई के त्यो के भन्छ यार त्यो नराम्रो सोच्नु होला तर म त्यसो तिनीहरू सोचेको छ म केटी पनि होइन होइन त्यो भिडियो चाहिँ म बाध्यताले मात्रै त्यो सरले यस्तो यस्तो गर्छु तिमीलाई यसो यसो बनाउँछु भने मात्रै त्यो सरले मलाई त्यस्तो भिडियो गर्न पठाएको तर म उहाँहरूले सोचेको जस्तो म केटी पनि होइन अनि त्यति बेला त्यो खिच्नेहरू आयो त्यो ठाउँले खिचेको तर त्यो भिडियो कसले हाल्यो के गर्यो मलाई थाहा छैन त्यो कुरा ओके ओके तपाईँले यो भनिरहँदाखेरि त्यो भिडियो जसरी अहिले सामाजिक सञ्जालमा आइरहेको छ त्यस पछाडि चाहिँ वर्दी विष्टजीसँग चाहिँ तपाईँको टेलिफोन वार्ता भयो या भएन त्यो भिडियो किन हाल्नुभयो मैले त्यो सरलाई पनि मैले फोन गरेको सर होइन तपाईँ त्यो भिडियो किन त्यस्तो भिडियो हाल्नुभयो मेरो पनि म पनि एउटा केटी मान्छे होइन मेरो पनि इज्जत छ भनेर मैले भनेको भोलि बिहान मेरो आमा बोल थाहा भयो मलाई के भन्छन् होला अनि भनेर मैले सबैले भनेको मैले सरले भन्दाखेरि ए तिमीले चाहिँ मास्क लगाएको छ तिमीलाई कसरी चिन्दैन भने कि होइन अब मैले मास्क लगाएको छ एउटा कुरा मैले माने मलाई सबै चाहिँ मेरो हातको ट्याटो होइन हातको ट्याटो अनि मेरो लुगा म सबले चिन्छ क्या मेरो यो कपालदेखि सबले चिन्छ होइन त्यही भएर त्यो सरले त्यस्तो भनेको म त्यो भिडियो पनि सरलाई डिलिट गरिदिनु प्लिज भनेर म त्यसलाई रिक्वेस्ट गर्नुभयो मैले गरेको त्यो सरलाई पनि गरेको तर होइन त्यो सरले मानेन के कसम त्यो सरले मानेन होइन अब नमान्दाखेरि मैले त्यो सरलाई कति भनेको सर प्लिज त्यो सबैलाई भनेर त्यो डिलिट गरिदिनु भिडियो पनि भनेर मैले त्यो सरलाई भनेको तर सरले किन खै के गर्यो मलाई थाहा भएन त्यो सरलाई सायद आफू भाइरल हुनलाई मात्रै त्यो भिडियो त्यसले हाल्नु पब्लिक गरेको हुनुपर्छ ओके तपाईँले यो भनिरहँदाखेरि जसरी उहाँले चाहिँ एउटा मिडियामा आएर भनिसक्नु भएको थियो बोलिसक्नु भएको थियो फेरि बारम्बार आफू भाइरल हुने नाममा भनौँ या उहाँको के त्यो दृष्टिकोण थियो त हामीलाई थाहा भएन तर जसरी एक मिडिया हुँदै अर्को मिडिया हुँदै दर्जनौँ मिडियामा तपाईँको जसरी जति पनि ती भिडियाहरू बनाइएका थिए ती प्रत्येक मिडियाका सामाजिक सञ्जालमा चाहिँ भाइरल गरिदिनु भयो त्यस पछाडि चाहिँ जसरी बारम्बार भिडियोहरू आइरह्यो मिडियामा उहाँ बोलिरहनु भयो तपाईँहरूका भिडियो पनि आइरहे त्यो बेला चाहिँ फेरि पनि तपाईँले रिक्वेस्ट गर्नुभयो या भएन कसलाई बर्दीजीलाई यो भिडियो हटाइदिनुहोस् मैले भनेको तपाईँलाई रिक्वेस्ट गर्नुभयो तपाईँले चाहिँ उहाँलाई मैले त्यो सरलाई त्यति मैले त 4-5 पनि त्यो सरलाई मैले गरेको होइन त्यो हाल्ने मान्छेले मैले गाली गरेको है म झुट बोल्दैन मैले प्लिज होइन अरूको भिडियो हाल्नुभन्दा पहिला होइन सोच विचार गरेर मात्र त्यो भिडियो हाल्नुपर्छ अरूलाई सोधेर हाल्नु त्यसो अरूको विचार नगर्नु तपाईँ घरमा पनि दिदी बहिनी हुनुहुन्छ होला होइन हो आफ्नो दिदी बहिनीलाई सम्झिनुहोस् त्यसो हामीलाई हाम्रो त्यस्तो भिडियोहरू मैले त्यतिसम्म भनेको त्यो दाइलाई होइन त्यो दाइले त्यो अर्को त्यो हाल्ने दाइले भनेको ल ल ठिक छ म डिलिट गर्छु भन्यो भन्दाखेरि ल ल हुन्छ भने मैले दाइले अब त्यो दाइले पनि डिलिट गरेन क्या अनि नगर्दाखेरि मैले त्यो बर्थडे सरलाई पनि भनेको सर तपाईँले के गर्नुभएको यस्तो होइन तपाईँले किन भिडियो हाल्नुभएको भने त्यो सरलाई पनि मैले भनेको अनि भन्दा त्यो सरलाई के भन्यो होइन तिमीलाई कसैले पनि चिन्दैन भन्यो मलाई चिन्छ यार मलाई सबले चिन्छ अनि मैले पनि त्यति भन्दाखेरि त्यो सरले मानेन क्या तिमीलाई मतलब छैन या छैन अरे तिमी त्यस्तो नभना गरे त्यो भिडियो गरे तिमीलाई कसरी चिन्दैन भन् त्यति भनेको त्यो सरले क्या बर्थडे सरले भनेको मलाई त चिन्ने सबै छ नि मलाई त सबै चिनिहाल्छ नि त्यो भिडियो हालिसके पछाडि त जसरी सामाजिक सञ्जालमा आइसके पछाडि तपाईँको अनुमति नलिएर त्यो भिडियो हाल्यो होइन हाल्यो उसो भए तपाईँ कानुनी उपचारमा पनि तपाईँ जान सक्नुहुन्थ्यो त्यो बेला किन जानु भएन म सक्थेँ तर अब म एक्लो थिएँ नि त होइन त्यही भएर मलाई यसो कानुनको बारेमा केही पनि थाहा छैन क्या त्यो म जान सक्थेँ तर म उहाँले त अहिले पछिल्लो समय भन्नुभएको छ सामाजिक सञ्जाल आफ्नै सामाजिक सञ्जालबाट बोलिरहनु भएको छ उहाँको नाम खुलाउन आवश्यक छैन भन्नुभएको छ जसरी यदि दुवैजनाको सहमतिमा राजी खुसीले यदि त्यो भिडियो बनाइएको भने तपाईँको नाम उहाँले सजिलैसँग सार्वजनिक गर्न सक्नुहुन्थ्यो नि तपाईँले अहिले आफ्नो पीडा राखिहाल्नुभयो मलाई बाध्यतावश फोन गरेर एउटा कोठामा बोलाएर यो भिडियो बनाइएको हो भन्नुभयो नि हजुर तपाईँको अनुमति नमागेर त्यो भिडियो बनाइयो र हाल्यो होइन बनाएर हालेको त्यति बेला त्यो सरले के भन्नु थाहा छ के भन्नु हुन चाहिँ त्यो भिडियो चाहिँ म हाल्दैन होइन त्यो भिडियो म डिलिट गरिदिन्छु त्यो छ नि त्यो कुर्सी बसे स्टेप पनि छ नि त्यो मलाई टच गराएको छैन नि हो त्यति किल्ले मात्रै काटेर मात्रै हाल्छु भनेको त्यो सरले भनेको क्या
अहिले त्यस्तो भन्दै रह्यो अहिले अनि पुरै त्यो भिडियो पगली बनाइदिएको छ अनि कसको मेरो बेइज्जत भएन अब सोच्छ नि त मलाई नराम्रो सोच्छ नि त होइन म त आम ठाउँमा सोच्छु नि त हो त्यही भएर त्यो बढ्दै सरलाई मैले एकछिन भेटेर कुरा हुन्छ क्या त्यो सरलाई सरलाई फोनै लाग्दैन फोन गरेको ओके तपाईँले यो भन्दै गर्दाखेरि हामी एकछिन पछाडि पनि हामी टेलिफोन वार्तामा तपाईँलाई त्यो जोडिने एउटा टेलिफोन वार्ता पनि गराउनेछौँ अब चाहिँ मलाई अहिले चाहिँ मलाई सब छ नि मेरो भ्युजहरू सबले मलाई चेयर डान्स भन्ने मात्रै चिन्छ कि अहिले तर म त्यस्तो टाइप केटी होइन कि ओके तपाईँले यो भन्दै गर्दाखेरि जसरी त्यो चेयर डान्स त भयो चेयर डान्स डान्स सँगसँगै उहाँले जसरी तपाईँ हो या अर्को व्यक्ति हो थाहा भएन हजुर एउटा व्यक्तिलाई चाहिँ आफ्नो भनौँ न आफैसँग जोडिएर सँगै टाँसेर चाहिँ एउटा डान्स हान्नुभएको छ डान्स स्टेप त्यो चाहिँ तपाईँ हो या अरू नै व्यक्ति थिए कुन भन मतलब कुन जसरी बोकेर त्यहाँ डान्स गरिएको छ म झुट बोल्दैन त्यो म नै हो म किन झुट बोल्ने हो तपाईँ हो हजुर ओके तपाईँ यति पीडामा हुनुहुँदो रहेछ तपाईँलाई यति पीडक बनाएर राखिएको रहेछ हजुर जसरी योभन्दा अगाडि अब त्यति बेला पनि त्यसको एउटा भिडियो त्यो सरले चाहिँ एउटा भिडियो बनाउनु भएको रहेछ है त्यो म्युजिक भिडियो कि होइन त्यो म्युजिक भिडियो बनाएपछि त्यो सरले मलाई कति भन्यो मेरो भिडियोमा मेरो सानोमा मेरो भिडियो बनाइदिउ न तिम्रो भिडियो बनाइदिउ न प्लिज जसरी यो भिडियो भाइरल हुनुपर्छ भन्यो क्या त्यो म्युजिक भिडियो मैले त्यति म सोझो मान्छे है मलाई के थाहा त्यही भएर मैले त्यो सर भिडियो बाहेक सारा भिडियो पनि बनाएको थिएँ के मेरो टिकटक बनाएर पनि पोस्ट गरिदिएको त्यो सरसँग अहिले चाहिँ होइन यसो अब भनेपछि अब त्यस्तो गऱ्यो होइन त सरले खै किन हो अब किन त्यस्तो भिडियो हालेको त मलाई थाहा छैन होइन अब उसलाई थाहा होला किन हालेको भनेर अब ओके तपाईँले भन्दै गर्दाखेरि तपाईँको घरमा चाहिँ आमा बुबा आफन्त साथीभाइहरूले त्यो भिडियोमा तपाईँले चिन्नुभयो या भएन चिनिसके पछाडि चाहिँ के भन्नुभयो तपाईँले मलाई त मम्मीले कति गाली गरेको मम्मीले पनि हेर्नुभयो त्यो भिडियो अँ हेरिसक्नुभयो मम्मीले के भन्नुभयो छोरी त काठमाडौँको मान्छे राम्रो बोल्लास् कि हामीलाई भोलि पर्सि हेर चाह गर्लास् भनेर काठमाडौँ गएको तलतिर बारेमा यस्तो यस्तो भिडियोहरू आयो सामाजिक सञ्जालमा भनेर केही दुःख व्यक्त गर्नु भएन भन्नुभएको तैँले चाहिँ आमाबाउको नाम काटिस् त बाँच्नुभन्दा मरेकै सक्छ भने यतिसम्म भन्नु भन्नुभएको त्यो चाहिँ म कति रोगको थाहा छ मलाई मात्रै थाहा छ कि त्यस पीडाहरू ओके दर्शक अहिले चाहिँ मलाई सबले नराम्रो सोच्छ क्या तर म तिनीहरूले सोचेको छ म केटी पनि होइन म जे छ आफ्नो ठाउँमा सोच्छु होइन तर मलाई भ्युहरूले मलाई केही पनि नभनोस् कि म त्यही भन्न चाहन्छु कि तर मलाई सबले चेयर डान्स अहिले भने सबले नराम्रो ब्याड ब्याड कमेन्टहरू गर्छ कि तर मलाई कस्तो हुन्छ होला त्यति बेला जस्तो भन्ने बेला जसरी त्यहाँ प्रत्येक ड्रेसहरू पनि चेन्ज गर्न लगाइएको छ तपाईँ त्यो डान्समा हामी देख्न सक्छौँ तपाईँको एउटै ड्रेस मात्र छैन त्यहाँ दुई तिनवटा ड्रेस चेन्ज गरिएको छ त्यो पनि के योजनाबद्ध तरिकाले त्यो ए त्यो सरले मलाई यसो भनेर तिमी चाहिँ यस्तो यस्तो ड्रेस लगाएर आऊ भनेर मात्र त्यो सरले मलाई कल गरेर बोलाएको के अब मलाई के थाहा है अब मैले सोचेँ होला अब टिकटक भिडियो होला भनेर मात्रै म गएको होइन त्यो जाँदा त्यस्तो रहेछ अब जसरी त्यो भिडियोहरू जति खिचिएका थिएँ नि त्यो दिन त्यो दिन एउटै भिडियो एकै दिनमा खिचिएका भिडियोहरू नि या एकै दिनमा बनाएको भिडियो थियो एकै दिन हजुर त्यहाँ चाहिँ कतिजनाको समूह थियो त्यो कतिजनाको समूहभित्र बनाइएको त्यो भिडियो त्यो चाहिँ एउटा त्यहाँ चाहिँ एउटा आदित्य ठाकुरी थियो अनि त्यो चाहिँ एउटा त्यहाँ सर हुनुहुन्थ्यो त्यो दुईजनामा अरू कोही थिएन न कोही पनि थिएन अनि तपाईँ त्यहाँ कसरी जान कसरी राजी हुनुभयो दुईवटा केटा भएको ठाउँमा एउटा नारी युवती यसो कि अब हामी म चाहिँ बिहान म के अरे डान्स क्लास सिक्छु थिएँ होइन त्यसले मलाई डान्स क्लास सिकाउनुहुन्थ्यो अनि त्यसपछि अब अरू साथीहरू गएँ म जानु लगाएको बेला मलाई बस्न भन्यो ल किन सर भन्दाखेरि एउटा भिडियो बनाउनु छ भन्यो होइन के भिडियोहरू सर भन्नु जसरी त्यहाँ डान्स क्लासमा अरू आएका विद्यार्थीहरू थिए उनीहरू गए तपाईँलाई चाहिँ त्यहाँ रोक्न लगाए मलाई रोकेको त्यहाँ त्यहाँ रोकेर अनि पछि अब मलाई के थाहा है अब यसो डान्स हो भनेर हो त्यही भएर त्यो सरले मलाई त्यस्तो अब त्यो सरले मलाई के सोच्छ मलाई थाहा भएन होइन त्यो सरको अब घरमा पनि दिदी बहिनी होला के अनि अब त्यही मलाई त्यस्तो डान्स गऱ्यो अब ओके दर्शकबिन हामी तपाईँहरूमा आज जसरी हामी उहाँ युवतीको हामी अहिले अनुमति मागेर मात्र यो भिडियो हाल्ने नहाल्ने त्यो हाम्रो पनि पाटो हुन्छ एउटा अनुमति लिएर पक्कै पनि हामी हाल्नेछौँ उहाँको फेस देखाएर होस् या नदेखाएर जुनसुकै व्यक्तिलाई बाध्यतामा पारिएर यदि पीडित बनाइन्छ भने यस्ता व्यक्तिहरूलाई कानुनी कारवाही हुनुपर्छ जसरी अब तपाईँ चाहिँ तपाईँले कसैले साथ सपोर्ट दियो भने ती व्यक्ति विरुद्ध चाहिँ तपाईँ कानुनी उपचारका लागि तयार हुनुहुन्छ या हुनुहुन्छ म त छु तयार हुनुहुन्छ यदि तपाईँले साथ सपोर्ट कसैले दियो भने मलाई यसो हो कि मलाई होइन अब म यसोमा लाइभ बसेको बेला मलाई त सपोर्ट गर्ने धेरै हुन्छन् तर सपोर्ट गर्नु धेरै हुन्छन् गाली गर्ने पनि धेरै हुन्छन् क्या तर अब तिनीहरू मलाई त्यस्तै अब त्यस्तो खालि केटी होइन तिनीहरू मलाई नराम्रो सोचेर गाली गर्छन् होला होइन तर म तिनीहरूको ठाउँमा अब जस्तै अब मैले त्यस्तो डान्स गरेँ भने मलाई अरू नराम्रो सोच्छ नि हो म चाहिँ त्यस्तो टाइप केटी छैन क्या तर म कसो छ भने मेरो साथीहरूलाई थाहा छ मेरो मम्मी बाबालाई थाहा छ कि होइन चाहिँ त्यो भिडियो चाहिँ बाध्यताले मात्रै त्यो सरले मलाई जबरजस्ती बाध्यताले चाहिँ
त्यो भिडियो गर्न पठाएको हैन अनि तपाई पनि के लक्ष्य बोकेर काठमाडौँमा छिर्नु भयो यसरी आफ्नो गाउँ ठाउँ छोडेर हजुर तर बाध्यता बस यसरी भिडियो खिच्न लगाइन्छ कुनै व्यक्तिलाई प्रीत बनाइन्छ अनि जसरी एउटा नारीमाथि चाहिँ त्यहाँ रहेका कुनै युवाहरूले चाहिँ बाध्यता बस कसैले भिडियो खिच्छ भने कसैले त्यहाँ डान्स गर्छ अब ती व्यक्तिहरूलाई चाहिँ कानुनी उपचार खोज्ने कि नखोज्ने तपाईँको आफ्नै मुखबाट भन्नुहोस् त कानुन खोज्ने कि नखोज्ने भन्नाले कानुनी उपचार चाहिँ अब उनीहरूलाई गर्ने कि नगर्ने गर्ने नि कानुन अब त्यो बढ्दैछ नि बढ्दैछ जोसम्म त्यस्तो भिडियो बनाएको छ कसलाई राम्रो लाग्छ हाम्रो पनि इज्जत छ नि त हामी पनि केटी मान्छे नि त अब हामी अब भोलिमा बिहे गरेर जामला है अर्का घरमा हो कि नै भन्नु त गरे जामला अब हामीलाई अब जस्तै मेरो बुढा मान मलाई पनि त्यस्तो नराम्रो सोच्छ नै हो त्यस्तै त्यो बढी पनि सोच्नु पऱ्यो कि त्यसको बहिनी पनि त अब त्यसको बहिनी छ मानम त्यसको बहिनीसँग अरू त्यस्तो डान्स गरेपछि त्यसले राम्रो मान्छ हो त्यस्तै हो कि ओके तपाईँले भन्दै गर्दाखेरि जसरी तपाईँले त्यहाँ डान्स पनि गरिहाल्नु भयो अब जसरी एउटा बाध्यतावश तपाईँलाई त्यो डान्स म गर्छु यो भिडियो पनि खिचिन्छ तर हामी सामाजिक सञ्जालमा हाल्दैनौँ कतै पनि हाल्दैनौँ भनेर त्यो बाध्यतावश तपाईँलाई त्यो गर्न लगाइयो हो त्यो बढ्दै मलाई त्यही भनेको होइन प्लिज त्यस्तो चाहिँ म गर्दिनँ होइन त्यो भिडियो चाहिँ म त्यस्तो गर्दिनँ म चाहिँ त्यो भिडियो सिर्फ त्यो क्लिप काटेर मात्रै होइन त्यो जस्तै म कुर्सी बसिरहेको छु त्यस उयो गरेको छ नि हो त्यस्तो मात्र गरेको भिडियो हाल्छु भनेको थिएँ होइन त्यो भिडियो मैले पनि काटेर हालेको हो कि तर मेरो अहिले त्यो भिडियो मैले पराइ पनि राखेको छु कि नउडेर होइन पहिला अब पहिला म भाइरल थिएन नि त अब जस्तै म अहिले भाइरल भएँ त्यही भएर म त्यो भिडियो पहिला पराइ पनि राखेको छु होइन त्यो भिडियो पनि यहीँ चाहिँ म देखाउन सक्छु होइन यहीँ छ त्यो स्टेप गऱ्यो यहीँ छ तर अहिले चाहिँ त्यो भिडियो कसले हाल्यो के गर्यो मलाई थाहा छैन त्यसै त्यही बढी सरले हाल्ने हुनुपर्छ आफू भाइरल हुनाले जस्तो भाइरल भयो त्यसले के पायो अहिले मेरो इज्जत गयो कि नै भन्नु त ओके तपाईँ एकजना नारी हो भोलिपछि एउटा छोरी मान्छे भइसके पछाडि बिहे गरेर अर्काको घरमा जानुपर्ने त्यो सबैको बाध्यता हुन्छ हजुर जसरी अब एक किसिमले भनौँ न यो घटना त घटिहाल्यो अब यस्ता घटना नगर्नको लागि जति पनि नारीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ भन्नु तपाईँ कसरी सचेत रहने यस्ता युवादेखि चाहिँ त्यही अब त्यस्तो मान्छेहरूसँग टाढा बस्ने होइन अब जसले जहाँ बोलाइदिए नजाने अनि ओके तपाईँले यति भन्दाखेरि अब हामी कार्यक्रमको अन्तिमतिर पनि छौँ हजुर जस्तो जति पनि अहिले मैले गरेका प्रश्न या तपाईँले बोल्नुभएका यी कुराहरू छन् नि कुनै बाध्यता दबाब दिएर तपाईँले बोल्न लगाएको या तपाईँ आफै खुसी भएर बोल्नु भएको म चाहिँ अहिले चाहिँ मलाई अति भयो कि है मलाई अति भयो तर म मलाई होइन सबले अहिले मलाई मेरो मम्मी बाबुले पनि मलाई कस्तो नराम्रो मलाई गाली गर्नुहुन्छ मेरो बहिनीले गाली गर्छ अनि अब म होइन सबैले म बाध्यताले मलाई बाध्यता भएर मात्र म अहिले मिडियामा आएको हो कि तपाईँ त एउटा पीडामा हुनुहुन्छ नि यति बेला चाहिँ तपाईँलाई कसैको साथ सपोर्ट चाहिएको छ सहारा चाहिएको छ कानुनी प्रक्रियामा अघि बढ्नको लागि तपाईँलाई साथ सपोर्ट दिने कतिपय दर्शकहरू पनि होलान् भने कतिपय व्यक्तिहरूले चाहिँ व्यक्तिगत हिसाबले यी नानीको न्यायको लागि म लडिदिन्छु भन्ने पनि कतिपय दर्शकहरू हुन सक्छन् त्यो त हुनसक्छ लामो ठाउँमा होला होइन अब त्यही हो म त्यही होइन म चाहिँ उहाँहरू भ्यूहरू सोचे जस्तो म त्यो अब मलाई तपाईँहरूले जे भन्नुहुन्छ होइन तर मलाई सबले चेयर डान्स अलि भनेर सबले जे पिटी कमेन्ट पनि गर्छ होइन अनि त्यसपछि नराम्रो पनि भन्छ तर म तपाईँहरू सोचे जस्तो म केटी पनि होइन होइन म जे छु म आफ्नो ठाउँमा छु त्यो डान्स चाहिँ मलाई बाध्यताले त्यो बढ्दै सरले जबरजस्ती गर्नु पठाएको होइन तर मलाई त्यस्तो नराम्रो नसोचिदिनु होला त्यही भन्न चाहन्छु ओके तपाईँले भनिरहँदाखेरि यो भिडियो पक्कै पनि हामीलाई हाल्ने अनुमति दिनुहुन्छ है हाम्रो तपाईँले मिडियामा हाल्नु मिडियामा अब सबै थाहा होस् नि त त्यसो भनेर होइन ओके यो भिडियोमा तपाईँको अनुहार चाहिँ हजुर हामीले स्पष्ट देखाउनुपर्छ या अलिकति कतै ब्लर पारेर हालिदिउँ देखाएरै हालिदिनु तपाईँको आफ्नो अनुहार स्पष्ट देखाएर हाल्न चाहनुहुन्छ या अलिकति यो अनुहारलाई चाहिँ छोपेर हाल्दा बेटर होला जस्तो लाग्छ तपाईँलाई छोपेर हाल्नुभन्दा पनि देखाएरै हालिदिनु होला कि हुँदैन ओके दर्शक पक्कै पनि यति बेला सामाजिक सञ्जालमा आफू भाइरल हुनको लागि चाहिँ विभिन्न युवतीहरू प्रयोग गरेर नारीहरूको चाहिँ इज्जतमाथि खेलमाड गरिने दिनदहाडै व्यक्तिहरू पनि यहाँ देखिएका छन् जसरी आफू डान्सर हुँ भन्दैमा डान्सका यस्ता स्टेपहरू हुन्छन् भने त्यस्तो पनि स्टेप हुन्छ जसरी एकदमै दबाबमा पारेर चाहिँ एउटा भिडियोहरू बनाइन्छन् यी भिडियो बनाइसके पछाडि चाहिँ सामाजिक सञ्जालमा उहाँको अनुमति बिना नै सामाजिक सञ्जालभरि छरपष्ट अर्थात् सामाजिक सञ्जालभरि नै भाइरल गराइदिन्छन् तर यस्ता व्यक्तिहरूलाई चाहिँ कानुनी कारवाही चाहिँ हुनुपर्छ यो हामी तपाईँ सबैको दायित्व आफ्नो कानुनका लागि आफूले लड्नुपर्छ र अब हामी कार्यक्रमको अन्तिममा छौँ अन्तिममा चाहिँ हामीलाई हेरेर बस्नुभएका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ या हुन्न मैले
मैले चाहिँ हैन अब म चाहिँ त्यही हो हैन तपाईहरु मलाई सबले नराम्रो कमेन्ट गर्नुहुन्छ हैन त्यो मलाई थाहा छ हैन अब म जस्तै म लाइभ बसे भने मेरोमा भ्युअरहरु भ्युजहरु 6-7 जना आउनुहुन्छ हैन तर मलाई उहाँले उहाँ सबै कोही कोहीले मात्र राम्रो भन्छ सबले मलाई चेयर डान्स वाली बर्थडे खोइ के बर्थडेले कति के भनेर त्यस्तो ब्याड कमेन्ट पनि गरेको हुन्छ हैन तर तपाई सोचेछ त म त्यस्तो केटी पनि हैन त्यो डान्स चाहिँ मलाई बर्थडे सरले बाध्यताले जबरजस्ती गर्न पठाएको हैन तर म त्यस्तो नराम्रो केटी पनि हैन तपाईहरुले के लाग्छ तल कमेन्ट छोड्दिनु होला हस् समय र समाजको लागि तपाईलाई धेरै धेरै धन्यवाद थ्याङ्क यू